आज हामी कम्प्लेक्स नम्बरको बारे बुझ्न गइरहेछौँ। नाम कम्प्लेक्स भयो भने जे होस् कुरा चाहिँ सजिलो नै छ। पहिलो कुरा हामी कम्प्लेक्स नम्बरको डिफिनेसन हेरौँ। कम्प्लेक्स नम्बरलाई चाहिँ एउटा अर्डर्ड पेयर ए कमा बी भन्छ, वेयर ए एन्ड बी आर रियल नम्बर। अब अर्डर्ड पेयर भनेको चाहिँ कस्तो हो भन्दाखेरि, अर्डर्ड पेयरलाई चाहिँ सपोज हामीले ए कमा बी भनेर लेख्यौँ भने यसलाई चाहिँ एउटा अर्डर्ड पेयर भन्छ। अर्डर्ड पेयरमा जहिले पनि अब्जेक्टहरू ए र बी दुईवटा अब्जेक्टहरू हुन् र यिनीहरूको अर्डरले चाहिँ भिन्नता ल्याउँछ। जस्तै हामीले ए कमा बी लेख्यौँ र बी कमा ए लेख्नु भनेको यो दुईवटा भिन्न कुरा हो, त्यसैले यहाँ अर्डरको धेरै महत्त्व हुन्छ। यदि ए र ए कमा बी लेख्यौँ र ए कमा बी दुईवटा रियल नम्बर हो र यसरी अर्डर पेयरको फर्ममा लेख्यौँ भने यसलाई एउटा कम्प्लेक्स नम्बर भनिन्छ, जसमा ए चाहिँ रियल पार्ट हुन्छ र बी चाहिँ यसको इमेजिनेरी पार्ट हुन्छ। अर्को तरिकाले लेख्नु पर्दाखेरि ए कमा बीलाई चाहिँ ए प्लस आइबी भनेर लेख्न सकिन्छ, जसमा आईको भ्यालु चाहिँ स्क्वायर रुट अफ माइनस वान हुन्छ, जसलाई इमेजिनरी युनिट भनिन्छ। अब कम्प्लेक्स नम्बर सम्बन्धी केही बेसिक अपरेसन्सहरू हुन्छ जसलाई हामी हेरौँ। सुरुमा इक्वालिटी अफ टू कम्प्लेक्स नम्बर। सपोज दुईवटा कम्प्लेक्स नम्बर जेड र डब्लु छन्। जेड भनेको चाहिँ ए प्लस आइबी भयो, किनभने हामीलाई थाहा छ जेड इज इक्वल्स टू ए कमा बी छ भने यसलाई हामी ए प्लस आइबीको फर्ममा लेख्न सक्छौँ। त्यसरी नै डब्लु इज इक्वल्स टू सी कमा डी छ, त्यसलाई पनि हामीले सी प्लस आइडीको फर्ममा लेख्न सक्छौँ। र यदि सपोज यो दुईवटा कम्प्लेक्स नम्बर चाहिँ इक्वल भयो अरे, जेड र डब्लु चाहिँ इक्वल छन् भने हाम्रो अर्डर पेयरको प्रपर्टी अनुसार के छ भने ए कमा बी र बी कमा ए इक्वल हुँदैन। तर यदि यिनीहरू दुईवटा इक्वल हुनु पर्यो भने ए इज इक्वल्स टु बी हुन्छ र बी इज इक्वल्स टु ए हुन्छ। त्यही प्रपर्टी अनुसार सपोज जेड इज इक्वल्स टु ए कमा बी छ, डब्लु इज इक्वल्स टु सी कमा डी छ भने ए कमा बी इज इक्वल्स टु सी कमा डी हुन्छ र अर्डर पेयरको प्रपर्टी अनुसार ए इज इक्वल्स टु सी हुन्छ र बी इज इक्वल्स टु डी हुन्छ। अर्को हाम्रो प्रपर्टी छ सम अफ टु कम्प्लेक्स नम्बर्स। यदि जेड इज इक्वल्स टु ए कमा बी र डब्लु इज इक्वल्स टु सी कमा डी भन्ने दुईवटा कम्प्लेक्स नम्बर छ र यसलाई हामीले सम गऱ्यौँ भने हाम्रो अर्डर पेयर चाहिँ ए प्लस सी कमा बी प्लस डी हुन्छ। यो कसरी आउँछ एकचोटि हेरौँ। जेडलाई हामीले ए प्लस आइबीको फर्ममा लेख्न सक्छौँ, डब्लुलाई हामीले सी प्लस आइडीको फर्ममा लेख्न सक्छौँ। यदि दुइटालाई सम गर्ने हो भने ए प्लस आइबी प्लस सी प्लस आइडी। जहिले पनि कम्प्लेक्स नम्बर मा कुनै अपरेसन गर्दा के याद गर्नुपर्छ भने, जहिले पनि रियल र रियल पार्ट जोडिन्छ अथवा सब्ट्र्याक्ट हुन्छ अथवा डिभाइड हुन्छ र इमेजिनेरीले इमेजिनेरीसँग मात्रै अपरेसन गर्छ। यहाँनेरि के हुने भयो, ए प्लस आइबी प्लस सी प्लस आइडी। यहाँनेरि ए र सी चाहिँ दुईवटा रियल पार्टहरू हुन् र यिनीहरू चाहिँ इमेजिनरी पार्टहरू हुन्, त्यसैले यिनीहरू जोडिने भयो। के हुने भयो त, ए प्लस सी प्लस आई बी प्लस डी हुने भयो। यसलाई अर्डर पेयरको फर्ममा लेख्ने हो भने ए प्लस सी कमा बी प्लस डीको फर्ममा हुन्छ। अर्को छ हाम्रो प्रोडक्ट अफ टू कम्प्लेक्स नम्बर। यदि दुईवटा कम्प्लेक्स नम्बरलाई मल्टिप्लाई गर्ने नि के हुन्छ त, हाम्रो अघिकै जेड र डब्लु दुईवटा कम्प्लेक्स नम्बरहरू छन्,
जेड लाई हामी ए प्लस आइबी को फर्म में लेखौ, डब्लूलाई सी प्लस आइडी र क्रस मल्टिप्लाई करूँ। ए ले सीसंग, ए ले डीसंग, बी ले सीसंग, बी ले डीसंग। यो गर्दाखेरि रिजल्ट के आउने भो, एसी प्लस आई एडी प्लस आई बीसी प्लस आई स्क्वायर बीडी। अघि हामीले भनेको थियौँ, जे होस् जहिले पनि रियल रियल पार्ट जोडिन्छ, इमेजिनेरी इमेजिनेरी पार्ट जोडिन्छ अथवा सब्ट्र्याक्ट हुन्छ। यहाँ यो आई स्क्वायर जुन छ, अघि हामीले के डिफाइन गराएको थियौँ भन्दाखेरि आईको भ्यालु चाहिँ अन्डर रुट माइनस वान हुन्छ, भनेपछि आई स्क्वायर भनेको भ्यालु चाहिँ माइनस वान हुने रहेछ। आई स्क्वायरको भ्यालु चाहिँ माइनस वान हुन्छ। यसको रिजल्ट के पायौँ भन्दा हामीले एडी प्लस आई बिसी माइनस बिडी आउने भयो। यो भनेको रियल पार्ट एकतिर, इमेजिनेरी पार्ट एकतिर राख्ने, एडी प्लस बिसी। यसलाई अर्डर पेयरको फर्ममा लेख्ने हो भने एसी माइनस बिडी एडी प्लस बिसी। अब क्वोसेन्ट अफ टू कम्प्लेक्स नम्बर्स, सुरुमा हामी जेडको लागि मात्र हेरौँ। हाम्रो जेड भनेको ए कमा बी छ, यदि त्यसको रेसिप्रोकल लिने हो, जेडको रेसिप्रोकल भनेको सपोज वान बाई जेड हुन्छ, अथवा अर्को रिप्रेजेन्ट गर्ने तरिका भनेको जेड इन्भर्स लेख्न नि सक्यो। यो गर्नुको मतलब के हो भने यसलाई ए प्लस आइबी लेखियो। अब हामीले यसलाई रियल र इमेजिनेरी पार्टमा छुट्याउनु पर्नेछ। डिनोमिनेटरमा मात्रै हुँदाखेरि रियल र इमेजिनेरीमा छुट्याउन सकिँदैन, त्यसैले यसलाई हामीले सुरुमा यसको कन्जुगेटले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ न्युमेरेटर र डिनोमिनेटरमा। कन्जुगेटको कुरा एकछिनपछि हामी भन्नेछौँ। ए आइबी अब इन्टु गरौँ, यसको कन्जुगेट भनेपछि ठ्याक्कै प्लसको ठाउँमा माइनस हुन्छ, ए माइनस आइबी, र यसलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो त ए स्क्वायर माइनस आइबीको होल स्क्वायर हुने भयो। यो भनेको ए माइनस आइबी बाई ए स्क्वायर माइनस आई स्क्वायर बी स्क्वायर हुने भयो। आई स्क्वायरको भ्यालु माइनस वान हुन्छ, त्यसैले माइनस माइनस प्लस भएर ए स्क्वायर प्लस बी स्क्वायर हुने भयो। यो भनेको ए स्क्वायर प्लस बी स्क्वायर माइनस आई बी बाई ए स्क्वायर प्लस बी स्क्वायर। अर्डर पेयरको फर्ममा लेख्ने हो भने यो चाहिँ यस्तो फर्ममा आउने भयो। अब हामीले जुन अघि इमेजिनेरी युनिटको कुरा गरिरहेका थियौँ, यसलाई डिफाइन गर्ने प्रयास गरौँ। कम्प्लेक्स नम्बर विथ रियल पार्ट जिरो एन्ड इमेजिनेरी पार्ट वान इज इमेजिनेरी युनिट, यो चाहिँ यसको एउटा कङ्क्रिट डिफिनेसन हो। भनेपछि हाम्रो इमेजिनेरी युनिट आई भनेको चाहिँ जिरो कमा वान भनेर डिफाइन गर्न सकियो। अब हामीले यसलाई डिफिनेसनको रूपमा लियौँ। आई स्क्वायर भनेको त्यसो भए आई इन्टु आईको रूपमा लेख्न सकियो। आई इन्टु आई भनेपछि जिरो कमा वान इन्टु जिरो कमा वान। त्यसपछि हामी यहाँ प्रोडक्ट रुल लाउँछौँ, यो चाहिँ प्रोडक्ट रुल हो जुन हामीले यहाँ थर्ड नम्बरमा गऱ्यौँ, त्यही रुल यहाँ लागु हुन्छ। जसले चाहिँ ठ्याक्कै प्रोडक्ट माइनस वान कमा जिरो दिन्छ, यो भनेको चाहिँ इमेजिनेरी पार्ट जिरो छ, रियल पार्ट माइनस वान छ। अथवा यसलाई लेख्नु पर्दाखेरि आई आई स्क्वायर इज इक्वल्स टु ए प्लस आइबीको फर्ममा लेख्यौँ भने हाम्रो रियल पार्ट माइनस वान छ, इमेजिनेरी पार्ट जिरो छ, भन्छ जिरो हुने भयो, आई स्क्वायरको भ्यालु माइनस वान हुने भयो। अघि हामीले अर्डर पेयरलाई ए प्लस आइबीको फर्ममा पनि लेखिरहेको थियौँ, यसको
एउटा सिम्पल प्रुफ छ, ए प्लस आइबीलाई हामीले ए कमा जिरो प्लस आई बी कमा जिरो लेख्न पाउँछौँ। ए भनेको पनि एउटा रियल नम्बर हो, बी भनेको पनि एउटा रियल नम्बर हो, त्यसैले एलाई हामीले कम्प्लेक्स नम्बर मान्यौँ भने रियल पार्ट ए हुन्छ, इमेजिनेरी पार्ट जिरो हुन्छ। बीलाई हामीले कम्प्लेक्स नम्बर मान्यौँ भने बीको रियल पार्ट बी हुन्छ, यता जिरो हुन्छ, ए कमा जिरो भयो। आईलाई हामीले अघि डिफाइन गर्दाखेरि जिरो कमा वान भनेर डिफाइन गऱ्यौँ, इन्टु बी कमा जिरो, यो गर्दाखेरि ए कमा जिरो प्लस, अब यहाँनिर हामीले अहिले हाम्रो प्रोडक्ट रुल लाइन थर्ड नम्बरको जिरो कमा बी आउने भयो, ए कमा जिरो जिरो कमा बी। अब यहाँनिर हाम्रो पहिलो दोस्रो समको रुल लगाउने भयो, समको रुल लगाउँदाखेरि ए प्लस जिरो जिरो कमा बी र यहाँनिर आउने भयो ए कमा बी आउने भयो। त्यसैले ए प्लस आइबी लेख्नु र ए कमा आइबी लेख्नु, ए कमा बी लेख्नु एउटै कुरा हो।